नेपाली दैनिक हिमालय दर्पणको आज 19औं स्थापना दिवस यता कालेबुङमा पनि पालन गरियो। कालेबुङमा हिमालय दर्पणको डम्बरचोक स्थित पुरानो कार्यालयमा आज एउटा विधिवत एउटा कार्यक्रम एउटा स्थापना दिवस कार्यक्रम आयोजना गरेर यो आफ्नो स्थापना दिवस त्यहाँनिर पालन गरेको थियो। यस अवसरमा रकभेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाश मणि प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भनेदेखिको मणि ट्रस्टका सिइओ अर्थात् निर्देशक श्री सुभाष मणि सिंह विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। त्यस्तै प्रकारले गोजमोमोबाट प्रवक्ता भुवन पी खनाल लगायत अन्य जति पनि प्रेस क्लबका अनि जर्नलिस्ट क्लब अफ कालेबुङका पत्रकारहरू है सदस्यहरू पनि त्यहाँनिर उपस्थित रहेका थिए र यस कार्यक्रममा केही पत्रकारहरूलाई तपाईको सम्बर्धना पनि जनाएको थियो भनेदेखिको यो केक काटेर एउटा गरिएको उद्घाटन गरेको यस कार्यक्रममा यो एउटा सामान्य कार्यक्रमको रूपमा आयोजना गरेको थियो। अनि त्यसका कार्यक्रममा विशेष गरी हिमालय दर्पणका कालेबुङ ब्युरो चिफ अजय अग्रवालले यो हिमालय दर्पणको जुन बितेको 19 वर्षको यात्रा बारेमा केही प्रकाश पारेका थिए र यस हिमालय दर्पणको जुन स्थापना दिवस कार्यक्रम जुन छ यसलाई हामीले केही श्रृङ्गारिक प्रकारले हामीले यहाँनिर राखेका छौँ। त्यो तपाईले हेर्नुहोला। सहर नै भारत नै भनौँ विश्वमा विभिन्न देशहरूमा बन्द भइराखेको थियो गर्दछु। यहाँलाई आजको यस अवसरमा कालेबुङ सरकार हरेक पत्र यसको राम्रो हुन्छ। हिमालय दर्पण लाख मान्छेहरूसम्म पुर्याउने कार्यक्रमको स्थितिहरू देखाउने हाम्रो नरेन्द्र भाइलाई म हिमालय दर्पणको कुरा गर्नु पर्दाखेरि यसका संस्थापक श्री सन्दीप चौधरीलाई हामी सम्पूर्ण नेपाली भाषी गोर्खा समुदायले उनलाई एउटा सम्मान या भनौँ भनेदेखिको उहाँप्रतिको एउटा जुन श्रद्धा छ त्यो कहीँ न कहीँ हामीले राख्नै पर्ने छ, त्यो प्रकट गर्नै पनि पर्ने छ। किनभनेदेखिको यो आजको समय जस्तो एउटा तामझामको मिडियाको तामझामको समय त्यो थिएन। यो तपाईँको 90को दशकको अन्त्यतिर अनि तपाईँको यो नयाँ 2020को सुरुवाततिरको यो एउटा त्यो कालखण्डको एउटा बेला हो जब नेपाली पत्रकारिता एक हिसाबले बामे सर्ने अवस्थामा थियो, केही सिक्लाई गर्दै गरेको अवस्थामा थियो। त्यस्तो अवस्थामा एउटा नेपाली भाषी व्यक्ति भएर पनि श्री सन्दीप चौधरी अनि उनका पिता श्री स्वर्गीय श्री मङ्तुराम चौधरीको जुन एउटा दिग्दर्शन एउटा भिजन जुन थियो कि जति पनि नेपाली भाषी मानिसहरू छन् उनीहरूलाई अरू केही दिनु नसके तापनि आफ्नो भाषाको पत्रिका दिने, पेपर जुन खबर कागज दिने अनि कमसेकम एउटा पत्रकारिताको एउटा जुन एउटा खुराक छ त्यो दिने तपाईको
चौधरी परिवारको त्यो एउटा ठुलो एउटा सोच एउटा थियो, एउटा विराट सोच थियो अनि त्यो एउटा दीर्घजीवी एउटा सोच थियो। त्यो सोचकै कारणले गर्दा नै हिमालय दर्पणको प्रादुर्भाव तपाईँको 2001मा भएको हो। अनि त्यसभन्दा अगाडि दर्शकवृन्द तपाईँलाई अलिक पुराना मानिसहरूलाई थाहा होला, सोनचरी स्वर्गीय डाक्टर कुमार प्रधानको सम्पादनमा चल्ने गर्दथ्यो भनेदेखिको त्यसपछिको आजभोलि दैनिक समाचारपत्र, नेपाली दैनिक समाचारपत्र पनि श्रीमान राजेश भट्टराईको सम्पादनमा चल्ने गर्दथ्यो। अनि यी दुवै सम्पादन दुवै तपाईँको पत्रिका, नेपाली दैनिक समाचार पत्रिकाहरूको नेपथ्यमा ब्याकग्राउन्डमा भनौँ एउटा प्रकाशकको भूमिका निर्वाह गर्ने व्यक्ति अरू कोही नभएर श्री सन्दीप चौधरी हुनुहुन्छ। अनि उहाँकै एउटा सत्प्रयासमा नै नेपाली पत्रकारिता सुनचरीदेखि लिएर तपाईँको आजभोलि हुँदै आजको तारिकमा हिमालय दर्पण 2001देखि सुरु भइसकेपछि आजको तारिकमा पनि तपाईँको हातमा रहेको छ, माने आइरहेको छ भनेदेखिको साथसाथमा तपाईँको अनलाइनमा पनि ई पेपर मार्फत पनि तपाईँले यो पत्रिका तपाईँले पाइरहनु भएको छ। तपाईँलाई थाहा छ यो बितेको 10, 15 या 18, 19 सालदेखिको हिमालय दर्पण हाम्रो पहाडको एउटा बोली भएको छ, हाम्रो गोर्खाहरूको पनि एउटा आवाज भएर अहिलेसम्म बाँचिरहेको छ यो हिमालय दर्पण। र यो दर्पणको कुरा गर्नु हिमालय दर्पणले कहीँ न कहीँ पहाड अनि पहाडवासीलाई पनि एउटा दर्पणकै काम गरिरहेको छ। एकातिर कञ्चनजङ्घा, अर्कोतिर ऐना, अनि ऐना त्यो त्यो कञ्चनजङ्घा ऐनामा प्रतिबिम्बित भएको यो एउटा तस्बिर बितेको 19 वर्षदेखिको केवल पहाडवासी मात्र नभएर सम्पूर्ण भारतभरिका या विश्वभरिका गोर्खाहरूले हेर्दै आइरहेको हो अनि पढ्दै आइरहेको हो। अनि हिमालय दर्पणकै कारणले गर्दाखेरि पनि कहीँ न कहीँ हाम्रो नेपाली भाषी गोर्खाहरूले यो पत्रकारिताको अटुट एउटा तपाईँको अटुट सेवा पाइरहेको छ। अनि यसका निम्ति पनि आज हिमालय दर्पणका तपाईँको CEO या भनौँ यसका प्रमुख श्री सन्दीप चौधरीलाई पनि एक माने सम्झना गर्नुपर्ने, उहाँको योगदानलाई मनन चिन्तन गर्नुपर्ने यो आजको मुहूर्त पनि हो। कुनै पनि विकट परिस्थितिमा पहाडमा तपाईँलाई थाहा छ यो 19 वर्षको दौरानमा कति विकट परिस्थिति आयो होला, कति स्ट्राइक भए, कति तपाईँको यस्ता बन्द भए, कति विभिन्न विघ्न बाधाहरू आए, तर हिमालय दर्पण कहिले पनि रोकिएन, कहिले पनि थामिएन, कहिले पनि यो झुकेन, कहिले पनि यो रुकिएन। यो अहिलेसम्म चलिरहेको छ र निरन्तर चलिरहने हामी तपाईँ सबैले कामना हामीले गर्नु नै पर्नेछ। किनभनेदेखिको हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो राज्यलाई, हाम्रो राष्ट्रलाई यो पेपर हिमालय दर्पण पेपरको जुन योगदान छ यो योगदान अतुलनीय छ अनि अविस्मरणीय छ। अनि यसलाई अकाट्य कुनै पनि तपाईँको एउटा अर्को कुनै सत्यले काट्न सकिने छैन कि हिमालय दर्पण आफै आफमा एउटा सत्य हो। र आज यही हिमालय दर्पणको बारेमा मैले एउटा समीक्षात्मक टिप्पणी राख्नु यसकारणले पनि म बाध्य भएँ, या त मेरो एउटा आत्माबाट एउटा स्वतः स्फूर्त एउटा अन्तस्करणबाट आफ्ना आवाजहरू भनौँ, आफ्नो दमित एउटा सुस्केराहरू यसरी यसकारणले निस्किरहेको छ कि म आफै पनि हिमालय दर्पणको एकजना प्रडक्ट भनौँ है, माने उत्पादन भएको म आफूले आफूलाई बताउने गर्छु अनि आफूले आफूलाई उद्घोष गर्ने गर्छु। अनि हिमालय दर्पणको स्थापना कसरी भयो, त्यसको वृत्तान्त कहानी, त्यसको वृत्तान्त कथाहरू मलाई आज पनि स्मरणमा छ। अनि हिमालय दर्पण यसै कारण निस्केको होइन कि म जस्ता है, हामी जस्तो त्यति बेलाको एउटा कलेज पढ्दै गरेको केटाहरूको एउटा जोस जाँगर अनि परिश्रमको कारणले गर्दा हिमालय दर्पण त्यति बेला स्टार्ट हुन सक्यो। र यो 2000 तपाईँको 1998, 2000 सालसम्मको जुन कसरत थियो श्री सन्दीप चौधरीले जुन प्रकारको त्यति बेला एउटा बिब्ल्याटो परिस्थिति भोग्नु परिरहेको थियो, तैपनि म नेपाली भाषी जति पनि पाठकहरूलाई कहिले पनि निराश हुनु दिन्न भन्ने उहाँको जुन अठोट अनि आफ्नो एउटा प्रतिबद्धता उहाँले लिनुभएको थियो। त्यो प्रतिबद्धतामा नै हामी कहीँ न कहीँ
हामी सम्पूर्ण जति पनि त्यहाँका स्टाफहरू कर्मचारीहरू हामी थियौँ किनभनेदेखिको श्री सन्दीप चौधरीले उहाँको निम्ति नभएर हाम्रै निम्ति ती सम्पूर्ण एउटा प्रयास गरिरहेको कहीँ न कहीँ हामीलाई पनि लाग्दथ्यो अनि समाजका मानिसहरूले प्रबुद्ध मानिसहरूले पनि त्यसै भन्ने गर्दथे। अनि आजको यो पुनित अवसरमा आजको यो एउटा शुभ अवसरमा म त्यति बेलाको हिमालय दर्पण जन्माउनुमा त्यति बेला स्थापना कालमा संस्थापक सदस्यहरूको म नाम लिनु म चाहन्छु। सर्वप्रथम त्यति बेला को स्थापना कालको नामहरूमा हामी त अब डेस्कमा थियौँ, डेस्कमा हुनेहरूको म सतै म नाम लिन चाहन्छु किनकि यो नाम इतिहासले पनि याद गर्नु जरुरी छ। बिबी दाहाल जो फालाबारी का हुनुहुन्छ, फालबारी तपाईँको सालुगडादेखिको उता बारी हुनुहुने त्यहाँका हुनुहुन्छ, राजफाप्री साइडको हुनुहुन्छ बिबी दाहाल, उनी कम्प्युटर इन्चार्ज हुनुहुन्थ्यो। उहाँको त्यो कर्म कहिले पनि म भन्न सक्दिनँ कि रातभरि उहाँले काम गर्नुहुन्थ्यो। त्यस्तै प्रकारले तपाईँको मिनु गिरी त्यहाँ दिदी हुनुहुन्थ्यो, त्यस्तै प्रकारले अन्य मिना बहिनीहरू हुनुहुन्थ्यो। त्यस्तै हुँदाखेरि हामी सम्पादनमा जहाँ आउँछौँ, शिबु छेत्री अहिले पनि हिमालय दर्पणका सम्पादक हुनुहुन्छ। उनको योगदान त्यति बेला देखिन्थ्यो भनेदेखिको उनकी धर्मपत्नी पनि त्यहाँनिर माने मिना छेत्री पनि संलग्न हुनुहुन्थ्यो। साथसाथमा हामी थियौँ यति बेला मोहन लामा अहिले दार्जिलिङमा हुनुहुन्छ, सबैलाई थाहा छ। मोहन लामा एउटा सिनियर पत्रकार हुनुहुन्छ, उनी पनि त्यहाँनिर हुनुहुन्थ्यो। अनि म आफै रतन गुरुङ म आफै पनि त्यहाँनिर थिएँ भनेदेखिको त्यस्ता देवराज शर्मा जो गोरुबथानको हुनुहुन्छ, अनि प्रकाश शर्मा गोरुबथानकै दाजुभाइ उहाँ हुनुहुन्छ। उहाँहरूको पनि योगदान ठुलो योगदान यो हिमालय दर्पणलाई जन्माउनुमा छ। अघि तपाईँको हली जो छ सन्दीप चौधरी हुनुहुन्थ्यो भनेदेखिको हामी बाउसीहरू हामी त्यति बेला थियौँ। त्यसरी हामीले हिमालय दर्पण 1998-99 2000सम्मको यो एउटा सङ्घर्षमय एउटा कालखण्ड थियो र पछि गएर 2001देखिको औपचारिक रूपले हिमालय दर्पण सुरु भएको। अनि हिमालय दर्पण यस्तो नेपाली भाषी तपाईँको रिडर पत्रकारिता माने रिडरहरूमा लाई एउटा सबैभन्दा एउटा ठुलो एउटा तोहफा भनौँ, एउटा उपहार एउटा थियो कि सर्वप्रथम भारतमा रङ्गीन हिमालय दर्पण निस्किन सक्यो। अनि तपाईँलाई थाहा छ त्यति बेलाको हिमालय दर्पण जुन फर्स्ट कपी निस्केको थियो त्यसमा यो दसैँको छेक थियो। त्यति बेला दुर्गा माताको फोटो फर्स्ट रङ्गीन 4 पन्नाको पेपरमा दुर्गा माताको फोटो मात्र छापिएको थियो, त्यसमा त्यो रङ्गीन फोटो थियो। अनि यो नेपाली पत्रकारिता भारतमा नेपाली पत्रकारिताको क्षेत्रमा यो पहिलो एउटा ऐतिहासिक घटना थियो कि हिमालय दर्पण नै त्यो पेपर हो, त्यो पत्रिका हो जो रङ्गीन आफ्नो सकल लिएर आएको थियो, रङ्गीन एउटा रङ लिएर आएको थियो। अनि आजको तारिकमा जुन रङ्गीन पत्रिका हिमालय दर्पण हेर्नुहुन्छ त्यो सम्पूर्ण पेजेसहरू तपाईँको रङ्गीन छ। तर त्यति बेला सुरुवातमा एउटा फ्रन्ट पेजको एउटा मात्र नक्सा जो रङ्गीन थियो। आज पनि त्यो दुर्गा माताको फोटो अहिले पनि मेरो आँखा अगाडि आइरहेको छ। र यो माने तपाईँ दर्शकवृन्दलाई मैले यो यसकारणले मैले भन्नु चाहेँ कि नेपाली पत्रकारिताको इतिहास सङ्घर्षमय छ, अत्यन्तै जटिल छ, अत्यन्तै सङ्घर्षमय छ। अन्त यो सङ्घर्षशील नेपाली पत्रकारिताको इतिहासमा हिमालय दर्पणले जुन एउटा तपाईँको साहस गर्यो, जुन अगाडि माने हिमालय दर्पण नै एउटा दिगो अनि एउटा टिकाउ एउटा पत्रकारिता भएर आयो अनि पत्रिका भएर आयो र आजसम्म पनि हिमालय दर्पण चलिरहेको छ। यसको अझ दीर्घ आयु भएर जाओस्, अझ यो दीर्घजीवी भएर जाओस् भन्ने कुरो म एकजना संस्थापक सदस्य भएको हैसियतमा पनि म आजको दिनमा कामना गर्छु। अनि त्यति बेलाको मैले नाम भन्न मैले बिर्सेँ, म राजेश भट्टराई आजभोलिका सम्पादक, उनको पनि म नाम आजको दिनमा म लिन चाहन्छु। उहाँको अगुवाईमा उहाँको मार्गदर्शनमा हामीले यो कामहरू हामी गरेका थियौँ। कुमार सर जो बितेर जानुभयो, उहाँको त झन् म आजन्म ऋणी छु। अनि साथसाथमा उहाँकी धर्मपत्नी हुनुहुन्थ्यो पूर्णिमा गुरुमा है, उहाँको झन् म अत्यन्तै तपाईँको ऋणी म छु।
किनभनेको मेरो 25-26 सालको पत्रकारिताको करियरमा मैले काम गरेको नै यो पत्रकारिता हो। अनि पत्रकारिता गरेर फर्स्ट स्यालेरी थापेको पनि मैले पूर्णिमा गुरुमाकै हातबाट हो, सुनचरीबाट। अनि त्यो स्यालेरी म आज तपाईँहरूलाई बताउन चाहन्छु। एउटा इन्ट्रेस्टिङ हुन्छ, त्यो स्यालेरी थियो 700 रुपियाँ। मैले जिन्दगीमा कमाएको फर्स्ट, आफू कलेज पढ्दै कमाएको फर्स्ट स्यालेरी 700 रुपियाँ थियो, जो पूर्णिमा गुरुआमाले मलाई दिनुभएको थियो। त्यहाँबाट हामी पत्रकारिताको यो टोली जुन छ, हाम्रो पत्रकारिता भनौँ, त्यसरी हामी आएका छौँ। अनि पत्रकारिताको यो बितेको 19-20 वर्ष या भनौँ त्योभन्दा अब मेरै हिसाबले गर्नु भने 25-26 सालको जुन एउटा सङ्घर्ष, जुन कालखण्ड छ, यो अत्यन्तै सङ्घर्षमय छ अनि जटिल छ। र यसमा सम्पूर्ण म साथीभाइहरूलाई जो हिमालय दर्पणको यस कारणले पनि माने दर्शकवृन्दलाई म ऋणी हुने अथवा उनीहरूलाई आभार आजको दिनमा हिमालय दर्पण अनि श्रीमान सन्दीप चौधरीलाई सम्झने तपाईँलाई म अपिल गर्न चाहन्छु कि यो पहाडमा पत्रकारिता अनि पत्रिकाको जुन निरन्तर अनवरत जुन डोज भन्छ, खुराक भन्छ, त्यो हिमालय दर्पणले नै दिनु सक्यो अनि अहिले पनि दिइरहेको छ। र यसका निम्ति कहीँ न कहीँ हामी सम्पूर्ण पहाडवासीले, सम्पूर्ण दर्शकवृन्दले अनि सम्पूर्ण हाम्रा पाठकहरूले सन्दीप चौधरीलाई एकपल्ट हामीले कहीँ न कहीँ आजको दिनमा सम्झिनै पर्नेछ भन्ने यो आह्वान आजको तारिकमा म गर्न चाहन्छु। त यो समाचारको बुलेटिनलाई हामी एकछिन विश्राम गरेर व्यावसायिक विश्राम लिनेछौँ। फेरि अर्को बुलेटिन लिएर तपाईँको समक्षमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला गोर्खा च्यानल।